नमस्ते सबजान लो दैट द फ्लोइंग पॉइंट रिप्रेजेंट अफ अ भटिशियेलोग्राम एवं कोसन हमें यदि ये भाग भिडियो कर हेरे छे के एसिडी जैसे लेख्खे नंबरिंग में लेखने हई रुवेल्व को ए हम एक्सरसाइज नाइन पॉइंट वन टुवेल्व को ए यदि बेसिक मैथमेटिक्स ट्वेल्व को एबी दुटे हमी कर एक्सर्साइज नाइन पोइंट वन बेसिक मैथमेटिक्स होने ओके अब हम के फ्लोइंग uh, पॉइंट रिप्रेजेंट भटिशियस प्यारेग्राम प्यारेग्राम को भटिशिस् रिप्रेजेंट करपोजिट अपोजिट साइड अपोजिट साइड को हम मजा ध्यान दिए अपोजिट साइड को अपोजिट साइड को लाइन लोइन गये इसलिए डाइगोनल भाषा दुटे को डाइगोनल मीट होने पर्या क्या एवटे ठा दुइटै डायगोनल एउटै ठाउँ मिट भयो भने सर यो त स्क्वायरको डायगोनल पनि एउटै ठाउँ मिट हुन्छ सर रोम्बसको डायगोनल पनि एउटै ठाउँ मिट हुन्छ सर रेक्टेङ्गलको डायगोनल पनि एउटै ठाउँ मिट हुन्छ र प्यारालोग्रामको पनि एउटै ठाउँ मिट हुन्छ अनि के कसरी चिन्ने स्क्वायर हो कि रोम्बस रेक्टेङ्गल प्यारोग्राम प्याराले छ नि प्यारा स्क्वायरबाटै स्क्वायरबाट रेक्टेङ्गल बन्छ रेक्टेङ्गलबाट स्क्वायरबाट रोम्बस भन्छ स्क्वायरबाट रेक्टेङ्गल बन्छ स्क्वायरबाट प्यारेलोग्राम बन्छ रोम्बसबाट प्यारेलोग्राम बन्छ र रेक्ट्याङ्गलबाट प्यारले ग्राम भन्छ यानि कि प्यारेलोग्राम यदि स्क्वायर हो भने पनि त्यो प्याराले हो रोम्बस हो भने पनि प्यारो रेक्टेङ्गल जसुकै होस् हाम्रो चारटै प्यारलेग्राममै पर्छ सो हामीलाई त्यति टेन्सन लिनु पर्दैन योभन्दा अगाडि भिडियोमा एक्सप्लोर गरेर सब कुरा बताइएको छैन थो भने हेरेको थो एकपल्ट गरेर त्यो भिडियो चेक गरियो होला इट विल बी भेरी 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 बेनिफिसियल है थ्री जिरो भने आजको भिडियो अलिक सानो हुन्छ किनभने दुई तिनवटा टु टू टू, टू, टू होइन र जहिले पनि यो लेख्दाखेरि नम्बरिङ एबिसिडी एबिसिडी नलेख्ने या त यसरी एबिसिडी या त एबिसिडी गरेर लेख्ने अब सी, सी कति छ माइनस वान थ्री थ्री र जिरो वान टू फेरि भन्दैछु यदि अगाडिको भिडियोहरू हेरेको छैन भने एकपल्ट गएर हेर्दा बेस्ट हुन्छ ओके यति हामीले गऱ्यौँ अब मिड पोइन्ट अफ एसी निकाल मिड पोइंट अफ दिस प्लस दिस बाई टू टू बाई टू थ्री बाई टू फोर बाई टू यानी कि वन थ्री बाई टू र टू तेरी मिड पॉइंट अफ बीडी इक्वल टू टू बाई टू वन टू वन थ्री बाई टू अ टू टू फोर बाय टू यानी कि वन थ्री बाई टू र टू सिंस मीड पॉइंट ऑफ ए सी एंड बी डी आर इक्वल और इक्वल भापनी आर एट द सेम प्लेस देर फोर द भर्टिसेस इज ऑफ प्यारेलोग्राम यो कुरा चाहिँ याद राख्नु क्या प्यारेलोग्रामको यो क्यारेक्टरिस्टिक्स बस यति मात्रै हो है टुवेल्भको बी नम्बर क्वेसन हेर टुवेल्भको बी पनि हाम्रो सिम्पली भइहाल्छ अब थर्टिन नम्बर गर्छु थर्टिन नम्बर गर्नुभन्दा अगाडि थर्टिन नम्बरको के के हिन्ट्स म दिँदैछु हेर के भनेको छ सेन्ट्रोइड अफ अ ट्राइङ्गल ध्यान दिएर सेन्ट्रोइड अफ अ ट्राइङ्गल सपोज यो एबिसी यसको सेन्ट्रोइड के हुन्छ भने नि बी र को मिड पोइन्टमा एउटा बी र को मिड पोइन्टमा एउटा पोइन्ट ल्याउँ र यो जुन G छा जी छ जी भनेको हाम्रो सेन्ट्रोइड हो जी सेन्ट्रोइड र ले ए र लाई टूज टू वन को रेसिओ में डिभाइड जीएआरएक्सए या फिर हाई एसएमएस को लैंग्वेज में जीआरएक्स ठीक ट्राइंगल छ बी डी को मिड पोइंट देखि डी सब लाइन तान ठीक चा? बुझ्दैछ मजाले र त्यो ए र डीलाई टु इज टू वानको रेसियोमा जसले डिभाइड गर्छ त्यो पोइन्ट भनेको हाम्रो टु इज टू वानको रेसियोमा जसले डिभाइड गर्छ त्यो पोइन्ट हाम्रो सेन्ट्रोइड हो यही ट्रायङ्गललाई हामी के गर्न सक्छौँ भने अब यो सेन्ट्रोइडबाट केही एउटा लाइन पास गर त हो एसीबाट ई सपोज मैले पोइन्ट लिएँ भने यो जीले बी र इलाई पनि के गर्छ भने टु इज टू, टू वानको रेसियोमा डिभाइड गर्छ र सेन्ट्रोइड यस्तो पोइन्ट हो जसले बराबर ल्याउँ मिड पोइन्ट मिड पोइन्ट तिनटैको सेन्ट्रोइड एउटै ठाउँ गर्छ र तिनटैको सेन्ट्रोइड लिँदा सपोज एबी लाइनलाई बेस मान्यौँ भने दुइटैको मिड पोइन्ट ल्याउँ केही ठिक छ बुझ्दैछौँ नि एफ दुइटैको मिड पोइन्ट र सी यो दुइटाबाट हामी टु इज टू, टू वानको रेसियो जतातिर बेस हुन्छ नि त्यतातिर वान लेख्ने र बेस बाहेकको लागि टु टू इज टू वानको रेसियोमा डिभाइड गर्छ र त्यो पोइन्टलाई सेन्ट्रोइड भनिन्छ भन्छ कुनै दुइटा पोइन्ट लिएर तेस्रो पोइन्टसँग जोइन गरेर गरौँ अब यो त कन्सेप्ट भयो हाम्रो सेन्ट्रोइडको हो अब हामी जब कोइसन गर्छौँ क्वेसन गर्दाखेरि कन्सेप्ट क्लियर हुन्छ र एउटा यसको फर्मुला पनि छ फर्मुला के छ त्यो फर्मुला हामी डाइरेक्ट प्रुभ गरौँ त्यसपछि हामी थर्टी नम्बरको क्वेसन गर्छौँ ओके ओके अलिकति फोकस गरेर कोइसनतिर हेऱ्यौँ मैले सो द्याट कोर्डिनेट अफ सेन्ट्रोइड अफ ट्राइङ्गल एबिसी हुज भर्टिसियस आर ए बी सी एक्स वान वाई वान जेड वान एक्स टू वाई टू जेड टू एन्ड सी एक आर दिज अब यो चाहिँ हाम्रो के हो भने प्रुभ गर्न दिएको छ तर यो हाम्रो फर्मुला पनि हो यदि प्रुभ गर्न दिएको छ भने प्रुभ गर्ने प्रुभ गर्न दिएको छ भने डाइरेक्ट फर्मुला लगाएर पनि क्वेसन गर्दा हुन्छ या फेरि क्वेसनमा अहिले यो यसपछि हामी अर्को क्वेसन गर्छौँ जुन कि बाह्र नम्बरमा सायद ओके बुकमा हेर्ने हो भने बाह्र नम्बर तेह्र नम्बरमा छ र जोसँग फेरि अर्को अस्मिता यताउता पब्लिकेसन छ तिनीहरू पनि फोकस गरेर किनभने एउटा कुनै पब्लिकेसन फलो गर्दा नै राम्रो हुन्छ म बेसिक म्याथमेटिक्स फलो गर्दैछु यदि अस्मिता गर्न थाल्यो भने फेरि बेसिक म्याथमेटिक्सको दुइटै तिनवटै मिक्स गर्न थाल्यो भने फेरि गाह्रो हुन्छ है सबैजनाले मलाई पनि बनाउन तिमीहरूलाई बुझ्न सो so, ओके okay, त्यो कुरा पछि कुरा अब यसलाई प्रुभ गरौँ हामीले थ्योरिटिकल हामीले के थाहा छ ए बिसी जुनसुकै पोइन्टले पनि लिन सक्छौँ सपोज एबीको यो पोइन्टले लियौँ हामीले डी है र यो चाहिँ हाम्रो जी जीलाई सेन्ट्रोइड इन द गिभन फिगर जी इज सेन्ट्रोइड अब यो भाषा त ल्याङ्ग्वेज जब त हामी लेख्न सक्छौँ के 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 दिज द्याट गरेर लेखौँ ए एक्स वान वाइ वान जेड वान हेर है र रा यो कोइसन धेरै इम्पोर्टेन्ट छ सोधेको छ तिन चारपल्ट ल अहिले त्यही भएर यो कोइसनलाई म ज्यादा एक्स्ट्रामा छ तर पनि अलिकति इम्फेसिस दिँदैछु बी एक्स टू वाइ टू जेड टू ठिक छ सी यदि तिमीहरूले भिडियोहरू योभन्दा अगाडि हेरेको छ भने डाइरेक्ट फाइन्ड गर्न सक्छौ तिमीहरू होइन अनि अब डी डी इक्वल टु मिड पोइन्ट अफ ए र बी जसलाई म डाइरेक्ट लेख्छु एक्स वान प्लस एक्स टू बाई टू वाइ वान प्लस वाइ टू बाई टू जेड वान प्लस जेड टू बाई टू अब जी डिभाइड्स लाइन सी एंड डी इन रेशियो टू इज टू वन और डी एंड सी इन रेशियो वन इज टू टू यहाँ एटा ठूलोरा मैंने लिखे तो तिमी ध्यान दि मेरे भिडियो सुरूदे हेड़े तिमी तो आइडिया भैस कि जे पनि छ हाम्रो डिपमा गइन्छ जी डिभाइड्स द लाइन सिडी सिडीलाई सीतिरबाट डीतिर आयो भने यसलाई टु इज टू वानले डिभाइड गरौँ डीतिरबाट पनि त सीलाई डिभाइड गर्न सक्छ जसलाई के भनेको छ भने वान इज टू टूले डिभाइड गरौँ नाउ जी एक्सवाइजेड जीलाई सपोज एक्सवाई जेड हामीले गर्यौँ जी इज सेन्ट्रोइड जी एक्स वाई जेड सुरुमै लेट सेट गऱ्यौँ यताउता होइन म गर्ने तरिका सिकाइँदैछु है ठिक छ यति हामीले गऱ्यौँ यसको पनि डी पोइन्ट हामीले निकाल्यौँ डी पोइन्ट के हो भने मिड पोइन्ट अफ ए एन्ड बी मिड पोइन्ट निकालेको छौँ यदि योभन्दा अगाडिको भिडियोहरू हेरेको छ भने तिमीहरूलाई तिमीहरूलाई सजिलो हुन्छ सिम्पल छ है अलिकति गर्मी बढो त्यसैले फ्यान ओके नाउ जी एक्सवाई जेड विल बी इक्वल टु के छ एम वान एक्स टु प्लस एम टू एक्स वान बाई एम प्लस एम टू ध्यान दिएर एम वान वाइ टू प्लस एम टू वाइ वान बाई एम वान प्लस एम टू एम वान जेड टू प्लस एम टू जेड वान बाई एम वान प्लस एम टू किनभने इन्टरनल डिविजन मारेको छ यसले इन्टरनल डिभिजन गरेको छ गरेको छ भने प्लस हुन्छ अब हामी कताबाट लिने त डीबाट सीतिर लिने कि सीबाट डीतिर लिने एउटै कुरा हो म के गर्छु भने सपोज बुकमा दिएको छ सीबाट डी सीबाट डी टू इज टू वानको रेसियोमा लेख्छ सीलाई म के लेख्छु भने सी इक्वल टु एक्स थ्री वाइ थ्री जेड थ्री है जसलाई एक्स वान वाइ वान जेड वान लिन्छौँ यदि सीलाई एक्स वान वाइ वान जेड वान लियौँ भने यो हाम्रो एम वान हुन्छ है यो कुरा याद राख्नु र डीलाई के लियो भने एक्स वान प्लस एक्स टू बाई टू वाइ वान प्लस वाइ टू बाई टू जेड वान प्लस जेड टू बाई टू जसलाई मैले एक्स टू वाइ टू जेड टू यहाँ डिनोट गरे तर यहाँ हेर त एक्स वान वाइ वान जेड वान एक्स टू टू जेड टू सब कुरा आखिर डिनोट नहो यो यो जुन फर्मुला छ फर्मुलाले त डिनोट गरेको नि त एउटाले डेट एक्स वान गरौँ अर्कोले एक्स टू गरेर फर्मुला, गरे गर फर्मुला निकालेको तर यो दुईवटा केसमा क्वेसनमै एक्स वान एक्स टूहरू आइसकेको छ नि त मजाले हेर क्वेसनमा एक्स वाइ जेडहरू भएको भए एक्स वान वाइ वान होइन एक्स टू वाइ टूहरू लिँदा हुन्थ्यो हुन। तर यहाँ अलरेडी एक्स वाई वाई वान वाइ वान नै लेट गरेको छ भने सपोज एक्स टूको ठाउँमा एक्स टू ड्यास लेट गरौँ न त के हुन्छ एक्स वान ड्यास वाइ टू ड्यास वाइ वान ड्यास जेड टू ड्यास जेड वान ड्यास ठिक छ नि मजाले बुझ्यो नि कुरा ठिक छ यति लेख्न पाउँछौँ नि हामी पाउँछु यो सिर्फ डिनोट गरेको एक दुईपल्ट जे कोइसनलाई गर्नुपर्छ यो कोइसनलाई फेरि म अर्को गरिदिन्छु है ओके क्यामेराको या फेरि क्यामेरालाई बढाइदिउँ अलिकति ओके अलिकति फेरि सब कुरा गडबड भयो एकछिन ल ठिक छ अब सायद क्लियर छ होला अलिकति भ्यू पनि राम्रो ठिक छ ओके अब यति भयो भनेपछि हामी के गर्न सकिन्छ भने एम वान टू एम टू इक्वल टु वान किनभने टु इज टु वन यताबाट यता आउँदैछौँ त्यही यताबाट यता गएको भाइ यो एक्स वान एक्स टू एक्स थ्री ड्यास हुन्थ्यो एक्स वान ड्यास एक्स टू ड्यास एक्स वान ड्यास वाइ ड्यास जेड वान ड्यास हुन्थ्यो यो एक्स टू ड्यास वाइ टू ड्यास ड्या टू ड्यास हुन्थ्यो अनि एम वान वान हुन्थ्यो टू अब माथिबाट तलाउँदैछौँ भावनालाई बुझ है फिलिङ्सलाई एकछिन मलाई कस्तो क्यामरा अल्टर अल्टर जस्तो लाग बरु मेटेरै गरिदिन्छ होइन माथितिरको ठिक छ नि क्लियर भ्यू ओके ल अब माथिको म मेट्न खोज्दैछु ल तिमीहरू कपी गरिहाल मजाले ओके डीलाई पनि मेटिदिन्छु एउटै कुरा हो अब हामी सबको ठाउँमा जे जे छ त्यति लेखौँ एम वान प्लस एम टू भनेको थ्री हो तलतिर थ्री लेखौँ अब एम वान एक्स टू ड्यास एम वान एक्स टू ड्यास यानि कि टु इन्टु एक्स वान प्लस एक्स टू बाई टू टू इन्टु एक्स वान प्लस एक्स टू बाई टू एम वान एक्स टू भयो नि प्लस एम टू एक्स वान ड्यास एक्स वान ड्यास भनेको एक्स थ्री हो एम टू भनेको वान वान इन्टु एक्स थ्री ठीक अर्को में डिवाइडेड बाई थ्री होम वन वाई टू वाई टू डैश एम वन वाई टू डैश वाई टू डैश हम लोग वाई वन प्ले मतलब टू इन टू फिर यहाँ पी हो ठीक है अब टू टू काटि टू टू काटो टू टू काटो सीम्पली के होता एक्स वन प्लस एक्स टू प्लस एक्स थ्री बाई थ्री वाई वन प्लस वाई टू प्लस वाई थ्री बाई थ्री जेड वन प्लस जेड टू प्लस जेड थ्री बाई थ्री देर फोर जी इक्वल टू य प्रूव्ड के सुरूदी करपी आज क्या ये डिस्टर्ब हो गौ कैमरा में कपी पेन लिँदै गर्दै गर ल अब हामी योसँग रिलेटेड एउटा थर्टी नम्बर क्वेसन छ थर्टी नम्बर क्वेसन गर्छौँ र कोइसन दुई टाइपले भन्छ एउटा डाइरेक्ट फर्मुला लगाएर र अर्को यसरी नै फाइन्ड गरेर दुइटै टाइपले म गरिदिन्छु ओके सो द्याट तिमीहरू कन्सेप्ट अझै क्लियर होस् ल धैर्य राख क्वेसन गर्छु त्यसपछि हामी बिस्तारमा फेरि सबै कुरा बुझ्छौँ ल ओके टु भर्टिसियस अफ ट्राइङ्गल एबिसी म लेख्दैछु ए टु माइनस फोर थ्री बी थ्री माइनस वान माइनस टु अनि सी जसो के होस् एक्सवाई जेड नै गरौँ न त आर यति अनि त्यसपछि के भनेको छ भने यसको जी जी भनेको सेन्ट्रोइड हाम्रो कति छ भन्दा यसको सेन्ट्रोइड चाहिँ जी छ हाम्रो वान जिरो थ्री अब फाइंड द भर्टेक्स सी हमीर के सेंट्रोइड इक्वल टू जेड वन बाय थ्री एक्स टू वाई टू जेड टू बाय थ्री एक्स थ्री वाई थ्री प्लस जेड थ्री बाय थ्री अब को ठाउँमा हामी के लेख्न सक्छौँ वान जिरो थ्री इक्वल टु अब एक्स x2 एक्स टू एक्स थ्री <coughs> है मजाले बुझ एक्स ठीक छ यसरी लिनोट गर्न सकिन्छ मेरो दिमाग पनि तिमीहरु जस्तै भएछ है जस्तै ए र बी पोइन्ट थियो हाम्रो वान टू थियो भने यसलाई हामी के गर्थ्यौँ एक्स वान गर्थिम वान गर्थ्यौँ नि बी पोइन्ट हाम्रो छ थ्री फोर यसलाई हामी एक्स टू वाइ टू गर्थ्यौँ नि हो यो फर्स्ट पोइन्ट हो भने एक्स वान वाइ वान जी वान एक्स टू वाइ टू जी टू एक्स थ्री वाई थ्री जी थ्री जेड थ्री है अब वान जिरो थ्री छ एक्स वान z1, वान जेड वान बाई थ्री छ भनेको मतलब टू थ्री प्लस एक्स टू प्लस थ्री प्लस एक्स बाई थ्री अस पच्चीस माइनस फोर माइनस वन प्लस वाई बाई थ्री अस पच्चीस थ्री माइनस टू प्लस जी बाई थ्री नौ इक्वेटिंग मजा ले रही अब हमें इक्वेट ग्यम के पार्ट इक्वल टू यू यानी कि टू प्लस थ्री प्लस एक्स बाई थ्री इक्वल टू वन य एक्स इक्वल टू माइनस टू ठीक अस पच्चीस अर्क माइनस फोर माइनस वन प्लस वाई बाई थ्री इक्वल टू जीरो अनि वाई इक्वल टू फाइव तेरी थ्री माइनस टू प्लस जेड बाई थ्री इक्वल टू थ्री तीन तिहान जेड इक्वल टू एट देर पॉइन्ट इज माइनस टु फाइभ र एट ध्यान दिएर अब पॉइंट बी चाहिँ हाम्रो क्यामेरामा कहाँसम्म छ ठिक छ माइनस 5 फाइभ र एट आयो कति नम्बरको भन्दा थर्टी नम्बरको अब यसलाई अर्को कुन प्रोसेसबाट गर्न सकिन्छ भने नि जी यति देखो छ हामीले यो पोइन्ट निकाल्न यो यो प्रोसेस, प्रोसेस पहिला लेखिहाल तिमीहरू सब सिम्पलै छ ठिक छ फर्मुला लगाएर मैले डाइरेक्ट अब अर्को प्रोसेसले म निकाल्छु यसलाई र त्यो प्रोसेसले पनि एन्सर आउँछ सपोज अब डी पोइन्ट डी पोइन्ट हाम्रो कति हुन्छ डी पोइन्ट हुन्छ टू प्लस थ्री फाइभ बाई टू फोर माइनस वान माइनस फाइभ बाई टू थ्री माइनस टू वान बाई टू ठिक छ यसको सेन्ट्रोइड अब यो टू इज टू वानको रेसियोले डिभाइड गरेको छ भने हामी के पनि लेख्न सक्छ के भन्न सक्छौँ भने नि जी इक्वल टू एम वन एक्स टू प्लस ये दुटावट कर तुम्हें यह दुटा वाली लिख सक एम वन कै टू इंटू एम वन एक्स टू वाक फाइव बाई टू एम वन एक्स टू प्लस एम टू एक्स वन को वन इंटू एक्स बाई थ्री ते गई एम वन वाई टू टू इंटू माइनस फाइव बाई टू एम वन वाई टू प्लस एम टू वाई वन यानी कि वाई इंटू वन बाई थ्री एम वन वाई थ्री प्लस यानी मतलब टू इंटू वन बाई टू प्लस जेड बाई थ्री ये करना सकते जी को ठाव हमें के सकते भाई मजा ले वन जीरो थ्री अब तो इक्वेट करना सकता इसलिए इक्वेट कर मतलब फर्स्ट पार्टीक्वल टू वन यानि कि फाइव प्लस एक्स बाई थ्री इक्वल टू वन एक्स इक्वल टू टू तेरी सेकेंड पार्ट यानी कि माइनस फाइव प्लस वाई बाई थ्री इक्वल टू जीरो वाई ईक्वल टू फाइव ते गी वन प्लस जेड बाई थ्री इक्वल टू के थ्री हो थ्री हो, यानी कि नाइन जेड इक्वल टू एट इस हम के सक टू फाइव रइनस टू फाइव रे आर फोर हेर ना नानीहरू यदि या तिमीहरूलाई बुझ्नमा प्रब्लम भइरहेको छ भने यो मेरो प्रब्लम होइन है नहीं। अब जस्तै बेसिकदेखि पढाएको छ सब कुरा सिम्पलदेखि गरेको छ सुरुको भिडियोहरू हेर्दैनौँ भने बुझ्न अलिक गाह्रै छ ठिक छ मैले दुइटै प्रोसेसबाट गरिदिएछ प्रोसेस, प्रोसेस नम्बर टू फर्स्ट प्रोसेसमा डाइरेक्ट फर्मुला लगायौँ हामीले फर्मुला जुन कि डिराइभ गरेको थियौँ त्यो फर्मुला डेरिभेसन नै धेरै इम्पोर्टेन्ट हो सेकेन्ड केसमा हामीले के गरेको छौँ भने यहाँ टु इन्टु वानको रेसियोबाट यसलाई इन्टरनल्ली डिभाइड गरेर फर्मुला लगाएको छौँ किनभने हामीसँग जी छ सी निकाल्नु छ डी त हामी निकाल्न सक्छौँ टु इन्टु वानको रेसियोले डिभाइड गरेको छ भने यो सी भन्ने एक्स वाई जेड हालर फेरि यो यो इक्वेट हुन्छ किनभने यो भनेको पनि सेन्ट्रोइड हो यो भनेको सेन्ट्रोइड हो को फर्स्ट पार्ट इक्वल टु फर्स्ट पार्ट सेकेन्ड पार्ट सेकेन्ड पार्ट थर्ड पार्ट इक्वल ट थर्ड पार्ट एन्ड दिस इज अल भयो ठिक छ एकपल्ट जे हेरी हेरिहाल मनन गर यो क्वेसन बनाऊ है यदि यो पार्टमा केही इम्पोर्टेन्ट छ भने यो पुरै एक्सर्साइजमा भने यही वाला कोइसन इम्पोर्टेन्ट छ तिमीहरूसँग ओल्ड इज गोल्ड छ भने ठिक छैन भने अब हाम्रो अर्को सिरिज आउँदैछ जस्तै कोनिक सेक्सन पुरै छ कोनिक सेक्सन इन वन सर्ट ठिक छ त्यसपछि प्रिभियस इयर क्वेसन्स इन कोनिक सेक्सन त्यो पनि आउँछ है हाम्रो भिडियोको सिरिजमा एड हुँदै जान्छ पहिला त यो सब एक्सर्साइजहरू गरिहाल सर्टकट वे अपनाउन खोज्यो भने एक्जाममा राम्रो मार्क्स आउन सकला बट यदि लङ टर्म राम्रो सोच्नु छ तिमीलाई इन्जिनियरिङ गर्नु छ मेडिकल बाहेक अरू फिल्डमा जान्छ मेडिकलमा पनि स्टार्ट अहिले त म्याथ चाहियो नि किनभने फिजिक्स र केमिस्ट्री हाम्रो केमिस्ट्री पनि धेरै पार्ट अब भन्छ केमिस्ट्रीमा अलिअलि दस पन्ध्र पर्सेन्ट त्यही दस पन्ध्र पर्सेन्टले नै त डिफरेन्स गर्ने हो नि सिम्पल कुरा जसले पनि याद गरिहाल्छ नि तिमीलाई त्यो कुरा याद गर्नुपर्छ जुन कि कम हुन्छ जसलाई विद्यार्थीले नेग्लेक्ट गरिरहेको हुन्छ अनि कम्पिटिसन एक्जाम सक्छौ है ओके ल अब हामी अर्को पार्ट गर्छौँ यसको ठिक छ अर्को क्वेसन हामीले यत्रो पाहाड चढेर आइसक्यौँ होइन अनि अब एउटा यत्रो सानो ढुङ्गामाथि चढ्न भनेको जस्तो हो हामीले यस्तो राम्रो क्वेसन हार्ड क्वेसन गऱ्यौँ अब थ्री भटिसियस अब प्यार ग्राम ए, दी, आर दिस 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 अनि त्यसपछि भनेको छ फाइन्ड द फोर्थ भटिसेस कति सिम्पल छ जस्तै ए माइनस फाइभ फाइभ टू दिमाग लगाऊ आफै तिमीहरू दिमाग के लाउनु यति पनि यदि आएन भने फेरिदेखि तिमीहरू हेर म त्यति मात्रै भन्छु यो क्वेसन यदि आएन भने फेरिदेखि तिमीहरू भिडियो सुरुदेखि हेर यो कोनेक्ट सेक्सनको बेसिक सब बुझिन्छ चा। सिडी चाहिँ हाम्रो सपोज एक्सवाई जेड न त के अरे जी एक्सवाई जेड है अब हामी के गर्न सक्छौँ हामीलाई के थाहा छ भने प्यारालोग्राम हो भने मिड पोइन्ट अफ बिडी मिड पॉइंट ऑफ बी डी इक्वल टू मिड पॉइंट ऑफ ए सी यानी कि माइनस नाइन प्लस एक्स बाय टू यानी माइनस वन प्लस वाई बाय टू टू प्लस जेड बाय टू विल बी इक्वल टू माइनस एट बाय टू टू बाय टू टू बाय टू यानी कि माइनस फोर वन वन ओके Uh, अब इसलिए माइनस नाइन प्लस एक्स बाई टू माइनस वन प्लस वाई बाई टू टू प्लस जी बाई जेड बाई टू इवेट कर दौ फोर टू तो जाए एट माइनस एट हो एक्स इक्वल टू वन यो इक्वल टू तो यो हो टू वन थ्री जेड इक्वल टू तो टू माइनस टू जीरो यानि कि देर फोर ओके मिड पोइन्ट दुइटैको बराबर हुन्छ त्यही गरौँ अनि त्यसलाई हामीले एक्वेट गरिदिउँ वान थ्री जीरो एन्ड दिस इज आवर रिक्वायर्ड सोलुसन अब यसपछि हामी को साइन्स अब हामी मेन के छ भने नि अहिलेसम्म त थ्री डीको कुराहरू थियो थ्री डी के कस्तो हुन्छ अब प्लेनमा हामी छिर्छौँ ठिक छ प्लेन भन्दा पनि अहिले डाइरेक्सनको साइन्स जब गर्छौँ हामी डाइरेक्सन रेसियोजहरू हामी के, के त्यस त्यसपछि तिनीहरूको कन्डिसनहरू के के आउँछ त्यो कन्डिसनहरू गरिसकेपछि सब कुरा सिम्पल लाग्छ र अबको जुन भिडियो छ यो भिडियोको पनि यो पार्ट त धेरै इम्पोर्टेन्ट हो थाहा नै छ तिमीहरूलाई हुन त सब पार्ट इम्पोर्टेन्ट छ यदि सुरुको हेरेको छैन भने त अब इम्पोर्टेन्ट पार्ट नै आउँदै जस्तै सबले भन्छ नि टुवेल्भ क्लास धेरै इम्पोर्टेन्ट हो यदि तिमीले नर्सरीदेखि नपढेको भए त टुवेल्भ के टुवेल्भमा पुग्दै पुग्दैन त्यो कहाँबाट इम्पोर्टेन्ट हुनु त्यसैले जुन इम्पोर्टेन्ट छ बिहाइन्ड द सिन्स पनि त्यति नै इम्पोर्टेन्ट कोही डक्टर भन्दैछ भने सपोज टुवेल्भ पास गरेँ म डक्टर भनेँ डक्टर बन्नुभन्दा अगाडि पनि त जे जे मेरो सङ्घर्ष हो त्यो मेन हो नि कोही एमडीको भेल्यु छ एमबिबिएस गरेर केही हुँदैन एमडी गर्नुपर्छ एमबिबिएस गरेको छ नि नि एमडी गर्दैछ एघार बार राम्रो पढाउ नि एमबिएस गरौँ मतलब सुरुदेखि नै सब कुरा राम्रो हुनुपर्छ बेस तगडा छ भने एमडी के डिएम पनि सुनेको छ भने एमडी पछि अब डिएम पनि आउन थाल्यो है ओके त्यो कुरा हो सो किप वाचिङ किप सपोर्टिङ र अब जे जति हुन्छ साथी सङ्गति आफ्नो एक्स वाइजेड पोइन्ट जस्तो खोज्यौँ तिमीहरूको साथी साथीको साथी, साथी उनीहरूको सर्कल यताउता गरेर तुरन्त कोरोना जस्तो फैलाइदेऊ यसलाई सबलाई लत लगाइदेऊ भिडियोको ओके सब्सक्राइब गराएको छैन भने सब्सक्राइब गर र तिमीहरू भन्छौ तर गरिदिनु है त्यसैले सब्सक्राइब चाहिँ गरिहाल ओके एन्ड अब हामी अर्को भिडियोदेखि योभन्दा पनि धेरै धेरै इम्पोर्टेन्ट छ र एउटा एउटा पोइन्ट मिस नगरिकन हेर्नु है ओके थ्याङ्क्स फर वाचिङ दिस भिडियो हेभ अ भेरी गुड टाइम हेभ अ गुड डिनर लन्च